आज मसँग सबैभन्दा पहिले नेपाल सरकारले पछिल्लो समय अर्थ समितिमा बुझाएको एउटा दस्तावेज छ, नेपालको वर्तमान आर्थिक अवस्था। यहाँबाट म सुरुवात गर्दैछु र यहाँनिर लेखिएको छ कि राजस्व परिचालन गत आर्थिक वर्षभन्दा 10% कम छ र यसैगरी पछिल्लो समय यहाँनिर तपाईलाई जानकारी गराउनु पर्दा नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार र त्यही तथ्याङ्कलाई आधार मानेर अर्थ मन्त्रालयले समितिमा प्रस्तुत गरेको विवरणमा भनिएको छ मुद्रास्फीति 7.74% यो वार्षिक औसतमा छ। त्यसैगरी शोधानन्तर स्थिति 290.5 अर्बले बचतमा छ। यसैगरी विदेशी विनिमय पर्याप्तता 10 महिनाको वस्तु सेवा हामी आयात गर्ने स्थितिमा छौँ र यो सँगसँगै यहाँनिर देखिन्छ कि तथ्याङ्कले भन्छ कि बाह्य क्षेत्र निकै नै राम्रो छ र यसैगरी मुद्रास्फीति पनि खासै ठुलो समस्या देखिएको छैन र यहाँनिर समस्या यो तथ्याङ्कले देखाउँछ कि आयात र निर्यात दुवै खुम्चिएको छ। आयात 16.1%ले घटेको छ र निर्यात 21.4%ले घटेको छ। यी सूचक कमजोर भएकै कारणले गर्दा राजस्व परिचालन पनि कमजोर भएको हो र पछिल्लो समयको अवस्थालाई हामीले सरसर्ती प्रस्तुत गर्यौं र यी तथ्याङ्कहरू प्रस्तुत गर्नुको एउटै कारण हो कि अहिले मुलुकको आर्थिक अवस्था ऋणात्मक हुन थालेको हामीले देखिसकेका छौँ। यो विवरण प्रस्तुत गर्दासम्म सरकार धनात्मक थियो तर यो विवरण पछि भर्खरै मात्र सरकार ऋणात्मक अवस्थामा पुगेको छ। यही अवस्थालाई अब च्यालेन्जको रूपमा सरकारले कसरी अगाडि बढाउँछ? विशेष गरी बजेटमा स्रोत व्यवस्थापनको लागि जुन पैसा सङ्कलन हुन्छ स्रोत व्यवस्थापनका लागि 4वटा विषय निकै महत्त्वपूर्ण हुन्छन् स्रोतमा, जसमा राजस्व, विदेशी ऋण, यसैगरी विदेशी अनुदान र आन्तरिक ऋण र त्यसमध्ये राजस्व सबैभन्दा महत्त्वपूर्ण पर्छ र यही विषयलाई हामीले केन्द्रमा राखेर आज कुराकानी गर्दैछौँ र आज हामी आइपुगेका छौँ अर्थ मन्त्रालय र अर्थ मन्त्रालयको पनि विशेष शाखा राजस्वमा र आज हामीसँग हुनुहुन्छ राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे। उहाँलाई हामी सोध्दैछौँ अब कसरी अगाडि बढ्छ मुलुक। सर यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद। अर्थतन्त्रको बारेमा केही विषयहरू राख्ने जुन अवसर दिनुभयो त्यसलाई चाहिँ यहाँलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँले उल्लेख गरेको जस्तै तथ्याङ्कहरूले केही चुनौतीहरू देखाएको छ र यसमा राजस्वको सन्दर्भमा मैले केही करेक्सन गरेँ। अस्ति 23 गतिको दिन चाहिँ हेर्ने हो भने हाम्रो गत वर्षको त्यही अवधिको तुलनामा केही बढी चाहिँ राजस्व भएको छ। मलाई लाग्छ उसमा हामी अर्थ समितिमा पेश गर्ने बेलामा फरक थियो होला, पछाडि अलिक केही भएको छ र यो महिनाको अन्त्यसम्म केही सुधार हुन्छ र अस्ति 23 गतिको दिन हेर्दा 8-10 अर्ब गत वर्षको भन्दा बढी। तर यसको मतलब के होइन भने गत वर्षको सङ्कलनभन्दा केही बढी भयो भनेर हामी सन्तोष मान्ने अवस्था चाहिँ होइन। हामीले हेर्ने त यो वर्षको लक्ष्यको हिसाबमा हेर्ने हो, यो लक्ष्यको तुलनामा हामी कमै छ। हुनाले यो यहाँले उल्लेख गरेका विषयहरूमा अहिले हामी चुनौतीपूर्ण अवस्थामा चाहिँ छौँ र त्यो चुनौतीपूर्ण अवस्थामा रहेको स्वीकार गरेपछि मात्रै हामी सुधारतर्फ उन्मुख हुन सक्छौँ। त्यसैले मैले चुनौतीलाई चाहिँ स्वीकार गर्छु तर जे जस्तो चुनौती छ त्यसलाई जसरी बाहिर आइरहेको छ त्यस्तो अवस्था चाहिँ होइन। अहिले हामीले हेर्दाखेरि हामी के कुरा यो ब्याकग्राउन्डमा हामीले पृष्ठभूमि के हेर्नुपर्छ भने हामी कस्तो अवस्थाबाट गुज्र्यौँ भन्ने कुराहरू हेर्नुपर्छ। हामी भनौँ न भूकम्पको त्रासदीपूर्ण उसबाट पनि गुज्र्यौँ, कोभिडबाट पनि गुज्र्यौँ, त्यस पछाडि यो अन्तर्राष्ट्रिय स्तरमा आएको जुन आर्थिक चाहिँ स्लोडाउन छ, इकोनोमिक स्लोडाउन छ त्यसबाट पनि गुज्र्यौँ। त्यसको प्रभाव हामीलाई मात्रै होइन सबैतिर पर्यो र सुरुको अवस्थामा हेर्दाखेरि कोभिड पछाडि लगत्तै अलिकति केही सुधार हो कि भन्ने जस्तो देखिएको थियो। तर के हुँदो रहेछ भने कोभिडको प्रभाव तत्काल चाहिँ हामीले जे जति चाहिँ इन्सेन्टिभ प्याकेजहरू ल्याएको थियौँ तत्काल त्यो देखिएन इन्सेन्टिभ प्याकेजको कारणले गर्दा पनि। तर यसको प्रभाव क्रमशः पछि देखिँदै आयो। किनभने हामीले यी 3वटा जुन चाहिँ विशिष्ट चाहिँ परिस्थितिको हामीले सामना गऱ्यौँ त्यो सन्दर्भमा हेर्नुपर्छ। कतिपय मुलुकहरूले त्यसको भनौँ न यसको कारणले गर्दा
भनौँ आर्थिक स्थायित्वको अवस्था गुमाएको अवस्था पनि रहेको, धेरै चुनौतीपूर्ण, अब हामीभन्दा धेरै चुनौतीपूर्ण अवस्था पनि रहेको। किनभने हामीले हेर्दाखेरि चाहिँ यो 3टा ठुल्ठुला चाहिँ चुनौतीपूर्ण अवस्था जुन इतिहासमा बिरलै रूपमा एकैपटक आउँछन्, यस्तो अवस्थालाई त्यसको आलोकमा हेर्नुपर्छ भन्ने लाग्छ र हामीले त्यसलाई सामना गऱ्यौँ र त्यसलाई चाहिँ पार गरेर अगाडि बढिरहेको अवस्था छ। र अहिलेकै सन्दर्भमा भन्यो भने जस्तो यहाँले भने राजस्व परिचालन चाहिँ मा चुनौती छ, त्यसै गरी अघि नै यहाँले भने जस्तै अरू वैदेशिक सहायता परिचालनमा पनि केही चुनौती छ, खर्च व्यवस्थापनमा पनि चुनौती छ। यी सबै चुनौतीहरूको हामीले सामना गर्न जरुरी छ। त्यसमाले मैले खालि के भन्न खोजेको भने यी तथ्याङ्कहरूको आलोकमा हामी चुनौतीपूर्ण अवस्थामा छौँ, हामी कठिनाइमा छौँ, तर हामी सङ्कटमा छैनौँ। सङ्कटको अवस्थामा पुगिसकेको अवस्था चाहिँ होइन। जसरी बाहिर कतिपय मैले हिजो अस्ति मिडियामा देखेँ यो चाहिँ वृद्ध ऊ चाहिँ भत्ता पनि नपाउने हो कि यस्तो खालको यो एकदमै बढाइ चढाइ हो। कतिपय जस्तो आजै बिहान पनि एउटा उसमा कार्यक्रममा मैले सुने 60 अर्बभन्दा बढी ऊ चाहिँ भुक्तानी दिन सकेन अर्थ मन्त्रालयले भनेको थियो। यथार्थ के हो भने हामीसँग अहिले अनुरोध भएर आएको चाहिँ पूर्वाधारसित सम्बन्धित, खास गरी भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बन्धित करिब 5 अर्ब जति, 1 अर्ब प्लस चाहिँ ऊर्जा मन्त्रालयको, अनि 1 अर्बभन्दा कमी भन्ने केही चाहिँ सिँचाइ चाहिँ क्षेत्रको अहिले हामीसँग आएको। तर त्यो फेरि के होइन भने त्यसलाई चाहिँ हामी जुन एउटा प्रक्रिया छ 18 नम्बर भन्छौँ, मलेपो फार्म 18 नम्बर, त्यसमा दर्ज गरेर ल्याएको चाहिँ कति छ हामीले सोधिरहेछौँ। किनभने यो 60 अर्ब त्यस्तो चाहिँ यो बढाइ चढाइ भएर आएको, यो हुनसक्छ कति उहाँहरूले काम गरिरहनु भयो होला, तर बिल बन्न बाँकी होला, त्यो विषय चाहिँ अर्थ मन्त्रालयले थाहा हुँदैन। अर्थ मन्त्रालयमा आएको त्यति नै हो। र यसलाई हामीले के भनेको छौँ भने सम्बन्धित मन्त्रालयहरूलाई उहाँहरूले के भनेको छौँ, तपाईँहरूले चाहिँ पहिला त यो छुट्याउनुहोस्, 18 नम्बरको फारम भरेर ल्याउनु भएको छैन। किन भन्दा दायित्व चाहिँ भुक्तानी गर्ने भनेको हामीले विधिसम्मत रूपमा सिर्जित दायित्व भुक्तानी गर्न मात्रै हामीले निकासा दिने हो। विधिसम्मत चाहिँ सिर्जना भएको दायित्व भनेर उहाँहरूले क्लेम गरिसकेपछि त्यो 18 नम्बर भरेको कति छ नभरेको कति छ त्यो उहाँहरूको आउँछ र हामीले उहाँहरूलाई पत्र लेखेर भनेका छौँ यहाँहरूले त्यो पठाउनु भयो भने हामीले रकमान्तरण गरेर जे जसरी भए पनि यो चाहिँ भुक्तानी तत्काल दिन्छौँ भनेर हामीले भनेको छ। तर चाहिँ के भने विधिसम्मत रूपमा चाहिँ आउनु पऱ्यो। मलाई लाग्छ हामी अब उहाँहरूले पठाउनु भयो भने तत्कालै त्यो दिन सक्ने अवस्थामा छौँ। त्यसैले यो चाहिँ भनौँ भुक्तानी नै दिन सकेन उनीहरूले गरेन भने त्यो चाहिँ एउटा बडा चढाइ हो। यस्तो कुराबाट चाहिँ हामी मलाई लाग्छ हामी सजग हुन्छौँ। जस्तो कि निर्माण व्यवसायीहरूलाई 60 अर्ब रुपियाँ दिन बाँकी छ, अरू पेन्सन भत्ता, यी सबै कुराहरू चाहिँ भुक्तानी गर्दा सरकार चाहिँ अप्ठ्यारो स्थितिमा जान्छ भनेर बाहिर व्यापक चर्चा चलिरहेको छ। भनेपछि त्यो 60 अर्ब भनेको गलत हो। हजुरले त्यो 60 अर्ब भनेको चाहिँ अहिले अर्थ मन्त्रालयले निकासा दिएन भनेर जुन भनिराखेको छ त्यो चाहिँ गलत हो। अब 60 अर्बको काम गर्नुवाला के छ, उहाँहरूले बिल बनाउँदै हुनु होला, बिल पास गर्दै हुनु होला, त्यो विषय त अलग्गै विषय हो। जुन भुक्तानीको चाहिँ लागि चाहिँ निकासा अर्थ मन्त्रालयले मागेर आएको त्यो चाहिँ गलत हो, त्यो चाहिँ होइन 60 अर्ब। भनेपछि अहिलेको पोजिसनमा पनि हामी चाहिँ त्यो जुन बाहिर जसरी भनिराखिएको छ त्यो अवस्थामा चाहिँ छैनौँ। छैन त्यो अवस्थामा छैनौँ। अब भनौँ न केही उयसमा मैले अघि नै निवेदन गरेँ हामी चुनौतीपूर्ण अवस्थामा चाहिँ हो। किन हामी मात्रै होइन संसारभरि नै चुनौतीपूर्ण अवस्थामा रहेको ऊ चाहिँ अहिले अर्थतन्त्रलाई चुनौतीपूर्ण अवस्था छ। त्योमध्ये हामी एउटा सानो मुलुक हो र हामीले विभिन्न भनौँ न वैदेशिक सहायतादेखि लिएर सबै विषयहरूलाई एउटा भनौँ सन्तुलित ढङ्गले परिचालन गर्न जरुरी छ। ऋणको वैदेशिक ऋणको कुरा गर्नु पर्छ ती विषयहरू। त्यो कारणले चुनौतीपूर्ण चाहिँ छ, तर चुनौतीको सामना गर्न चाहिँ नसक्ने अवस्थामा पुगिसकेको अवस्था चाहिँ होइन हाम्रो। किनभने अहिले जस्तो राजस्व परिचालनको उसमा पनि आर्थिक वर्षको सुरुको अवस्थामा केही कतै कन्फ्युजनको कुराहरू पनि आए, कतै मुद्दा मामिलाको कुराहरू पनि आए, कतै हामीले राखेका स्किमहरू अझै त्यो चाहिँ कार्यान्वयनमा आउन सकिरहेको अवस्था छैन। क्रमशः यो कार्यान्वयनमा आउँदै गएपछि मलाई लाग्छ राजस्व परिचालनमा पनि केही सुधार हुँदै जान्छ। जस्तो कि राजस्व सङ्कलनकै कुरा गर्दा पछिल्लो 10 वर्षको मैले तथ्याङ्क हेर्दाखेरि हाम्रो ग्रोथ चाहिँ कस्तो भने लगभग 17% जस्तोको देखिन्थ्यो। तर अब यो कोभिड पछाडिको वर्षहरूबाट बिस्तारै यो ग्रोथ चाहिँ हामी अलिकति कम हुँदै गएका छौँ। भन्नाले त्यो ग्रोथ हामीले चाहिँ अब यो आउने वर्ष पनि भेट्टाउनलाई अलिक अप्ठ्यारो पर्ला जस्तो देखिन्छ। यस्तो छ, हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भने राजस्व परिचालन राजस्वको वृद्धि ग्रोथ भनेको सधैँ त्यही हिसाबले बढ्दैन। विगत केही वर्षदेखि हामीले बढेर आइरहेछ र हामीले यहाँहरूले तुलना गर्नुभयो भने साउथ एसियन कन्ट्री अरू कन्ट्रीमा तुलना गर्नुभयो भने 8-10%, 12%, 13% भन्दा बढी कहीँको पनि ग्रोथ छैन। हाम्रो अरू यो हामी जस्तै साउथ एसियन कन्ट्रीको तुलनामा हाम्रो ग्रोथ चाहिँ बढी नै हो। हामी 22-23% को ग्रोथ हासिल गरेको सन्दर्भमा 19% झर्दाखेरि हामीले चुनौतीको सामना गऱ्यौँ। त्यो चाहिँ तर पनि के हो भने यसको पनि त एउटा ऊ चाहिँ भनौँ न हामीले के हेर्नुपर्छ भने हाम्रो चाहिँ राजस्व नीतिको उद्देश्य भनेको त खालि राजस्व परिचालन गर्ने मात्रै होइन, आर्थिक क्रियाकलापलाई प्रवर्धन गर्ने पनि हो। आर्थिक क्रियाकलापलाई प्रवर्धन गर्ने पनि भएको कारणले गर्दाखेरि हामीले राजस्वको अङ्कसँग मात्रै तुलना गर्न हुँदैन। कतिपय अवस्थामा हामीले
अब आर्थिक ऊ चाहिँ क्रियाकलापलाई प्रवर्धन गर्ने सन्दर्भमा छुट सुविधाहरू दिएका छौँ, विभिन्न भनौँ न ऊ चाहिँ छुट सुविधाहरू दिएको अवस्थामा छ। त्यसले अब हिस्टोरिकल ऊ चाहिँ भनौँ न ऊ चाहिँ ट्रेन्ड हेर्दाखेरि चाहिँ हाम्रो अलिकति घटेको अवस्था चाहिँ हो। तर पनि के हो भने अब यसमा हामीले उसमा भन्छौँ यो ट्याक्स सिस्टमको सन्दर्भमा ट्याक्सको बायन्सी के छ भन्ने त्यो विषय पनि हुन्छ। हाम्रो ट्याक्सेबल ऊ चाहिँ क्यापेसिटी कति हो त इकोनोमीको त्यो पनि त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसैले ऊ चाहिँ केही घटेको चाहिँ अवस्था हो। त्यसमा फेरि अलिकति हामीले के हेर्दै जानुपर्छ भने अब हामी यो केही घट्न लागिरहेको कुरालाई हामीले आत्मसात गरेका छौँ र यो केही वस्तुहरूमा हामीले चाहे पनि नचाहे पनि घट्दै जान्छ। अब हेर्नुहोस् जस्तो पहिला हाम्रो ठुलो चाहिँ राजस्वको स्रोत भनेको यो पेट्रोलियम प्रोडक्टबाट चल्ने चाहिँ गाडीहरूको ठुलो स्रोत थियो हाम्रो। अब त्यो क्रमशः घट्दै जान्छ। यहाँले अस्ति पनि त्यो चाहिँ हेर्नुभयो नाडाको चाहिँ एक्सपो हेर्नुभयो, त्यहाँ चाहिँ इभीको चाहिँ धेरै बढिरहेछ र इभीबाट फेरि हामीले के भने सुरुमै अलिकति हामीले इभीमा ट्याक्स रेट चाहिँ एकदमै कम राखेका छौँ। त्यो कारणले गर्दा एउटा चुनौतीपूर्ण चाहिँ त्यो चाहिँ आउँछ नै होइन, त्यो कारणले पनि गर्छ। दोस्रो अघि नै यहाँले त्यो डाटा नै राख्नुभयो, ट्रेड घटिसकेपछि स्वभावैले चाहिँ राजनीति चाहिँ घट्ने भयो, दोस्रो कुरा त्यो भयो। तेस्रो चाहिँ हाम्रो यो पेट्रोलियम प्रोडक्ट इट्सेल्फ, यो गाडी त एउटा भइहाल्यो, त्यो पेट्रोलियम प्रोडक्टको ऊ पनि माग पनि क्रमशः, किनभने हाम्रो विद्युतको जलविद्युतको एभाइलेबिलिटी उपलब्धता बढ्दै गएपछि जस्तो तपाईँ हामीले पनि घरमा चाहिँ भनौँ न ऊ चाहिँ भनौँ स्टोभहरू चलाउँदैनौँ अहिले, भनौँ न विद्युतको चाहिँ प्लेट भएको चाहिँ यसबाट चुलोबाट हामीले पकाउँछौँ। त्यो हुनाले अब यो विद्युततिर हामी जाँदा बित्तिकै त्यो हुनाले हामीले कि यसको ऊ चाहिँ के हो त अब अल्टरनेटिभ भनेर त्यतापट्टि सोचिरहेको छौँ। अब त्यो केही सुरुवात गऱ्यौँ, यो वर्ष चाहिँ हामी केही सुधारको कुराहरू सुरु गऱ्यौँ, अब यसको प्रभाव पर्नु चाहिँ छ। त्यही हामीले चाहेर पनि नचाहेर पनि कतिपय क्षेत्रमा, त्यसै गरी दूरसञ्चार सेवाको क्षेत्रमा हेर्नुहोस्, त्यो पनि अब कतिपय अवस्थामा यो हामीले चाहेर पनि बढ्न सक्दैन, चुनौतीपूर्ण छ। त्यस हुनाले अब कतिपय विषयहरू चाहिँ हामीले एकदमै चाहे जतिसुकै चाहे पनि बढ्न सक्ने अवस्था। त्यसैले हामी यसमा अलिकति फरक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छ। हामीले त्यसलाई चाहिँ महसुस गरेका छौँ। यो वर्षको ऊ चाहिँ आर्थिक ऐनले, बजेट वक्तव्यले यो सुधारका कुराहरूले चाहिँ हामीले सुरुवात गरेका छौँ। मलाई लाग्छ त्यो सुरुवातको जुन हाम्रो प्रयासहरू छ त्यसलाई कार्यान्वयन हुँदै जाँदाखेरि त्यसले अवश्य पनि प्रभाव पार्छ भन्ने लाग्छ। यो अघि दक्षिण एसियाको कुरा उठाउनु भयो, पछिल्लो समयको डेटा हेर्दाखेरि अब संसारभरि नै ट्याक्समा चाहिँ ट्याक्स पेयरहरू चाहिँ बिस्तारै कम हुँदै गएको, दक्षिण एसियामा चाहिँ अझै बढी ट्याक्स पेयरहरू चाहिँ अलिक कम हुन थालेको र खास चाहिँ यो सरकारले दिने कर नीति, असहज परिस्थिति र यस्तो खालको अवस्थाले गर्दाखेरि दक्षिण एसियामा चाहिँ कर अलि फराकिलो हुन नसकी त्यो कर चाहिँ करै भने जस्तो हुन लागेको भन्ने कुराहरू पनि आएका छन्, अध्ययनहरूले देखाएको छ। के साँच्चै कर तिर्न वा कर लिन अप्ठ्यारो स्थिति हो या सहज छैन? अनि यस्तो छ, अब अहिले पछिल्लो समयमा चाहिँ खास गरी यो डिजिटल भनौँ न हाम्रो पेमेन्टको सुरुवात भएपछि मलाई लाग्छ कर चाहिँ निर्धारण गर्ने विषय, कर भुक्तानी विषयमा धेरै हदसम्म सहजीकरण भएको छ। अहिले कतिपय हामीले अनलाइन सिस्टमहरू बनाएको छौँ। अब हामीभन्दा अब जस्तो भारतकै सन्दर्भमा हेऱ्यो भने धेरै उनीहरू एडभान्स भइसकेका छन्, तर हामी पनि कर्म ऊ चाहिँ हाम्रो अहिले भुक्तानी बोर्ड भन्ने चाहिँ यहाँले सुन्नुभयो होला, राष्ट्रिय भुक्तानी बोर्ड चाहिँ त्यसले पनि यसमा चाहिँ पर्याप्त मात्रामा काम गरिरहेछ। अहिले हामी इन्डियासँग पनि भनौँ न केही समय अगाडि भारतसँग पनि हामीले सम्झौता गऱ्यौँ, यो अनलाइन पेमेन्टको उसलाई चाहिँ तीव्र रूपमा बढाइरहेछौँ। अहिले त्यसैको फलस्वरूप यहाँले हेर्नुभयो भने आज दिनभर नेपालभरि चाहिँ कति खर्च भयो, कति आम्दानी भयो नि महालेखा नियन्त्रकको वेबसाइटमा हेर्नु भने तपाईँले पाउनुहुन्छ। त्यसैले अब यो उसले त्यति धेरै चाहिँ जटिल हुँदै गएको होइन कि ऊ पनि भएको छ। तर पनि अर्कोतिर के भने एकातिर चाहिँ प्रक्रियागत चाहिँ हिसाबले सजिलो भएको छ, तर राजस्व चाहिँ निर्धारणको हिसाबले चाहिँ चुनौतीपूर्ण हुन्छ। किन भन्दा पहिले त फिजिकल्ली त्यो बिजनेस चाहिँ हुन्थ्यो, अहिले त भनौँ सटर बन्द हुनसक्छ, त मान्छेले कहीँ बसेर भनौँ नि बाहिर विदेशमा बसेर पनि नेपालको चाहिँ व्यवसाय सञ्चालन गरिसकेको हुन्छ। अनलाइन जुन चाहिँ बिजनेसहरू छ त्यसलाई चाहिँ ऊ चाहिँ क्याप्चर गर्ने, अनलाइन बिजनेसलाई चाहिँ गर्ने कुरा चाहिँ चुनौतीपूर्ण छ। त्यसमा अहिले पछिल्लो समयमा अब जस्तो करै भन्ने हिसाबले भन्दा पनि यो चाहिँ मेरो त स्पष्ट धारणा के हो भने हामी कर लगाउने भनेको खालि ऊ चाहिँ करको रकम बढाउने हिसाबले मात्रै जाँदैन। किन आर्थिक क्रियाकलाप नबढिकन तपाईँको चाहिँ ऊ चाहिँ राजस्व बढ्दैन। आर्थिक क्रियाकलाप बढाउनलाई हामीले जबरजस्ती कर थोपर्यौँ भने त्यसले चाहिँ आर्थिक क्रियाकलाप बढ्दैन। त्यो कुरामा हामीले हेर्नु एकदमै हेक्का राख्नुपर्छ भन्ने लाग्छ। ओके, जस्तो कि अब यहाँनिर अलिकति हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी हो, विशेष गरी भन्सार दरबाट नै हामीले सबैभन्दा बढी रेभेन्यू जेनेरेट गरिरहेछौँ होइन। त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ बडो अचम्म लाग्छ, इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि हरेक वर्ष चाहिँ हाम्रो बजेट मार्फत आउने जुन बजेट भाषण मार्फत चाहिँ करका दरहरू जुन परिवर्तन गर्छ र तर इन्टरनेसनल प्र्याक्टिसमा त्यो वर्षै पछि करका दरहरू त्यसरी परिवर्तन भएको पाइँदैन। एउटा भन्सार ऐनको आवश्यक
देख्नुहुन्छ कि देख्नुहुन्न त्यो स्टेबल हुनको लागि कस्तो लाग्छ तपाईँलाई? धेरै राम्रो कुरा गर्नु। वास्तवमा अलिकति हाम्रो आर्थिक ऐन जुन छ त्यो अलिक जटिल पनि छ, सर्वसाधारणले कतिपयले बुझ्नलाई उहाँलाई गाह्रो छ। अब हामीले त्यो ल्याइरहेको प्रावधान चाहिँ उहाँहरूले नबुझेर अनि अर्को वर्षको चाहिँ उसमा आर्थिक ऐन बन्ने बेला माग गरेर यो त यही वर्षमै आइसकेको तपाईँले हेर्नु भएन भन्नु अलिकति जटिल यहाँले भने एकदमै किन भन्दा धेरै अगाडिदेखिको क्यारी ओभर हुँदै आउँछ कि। जस्तो 42-43मा सपोज हामीले कुनै नयाँ चाहिँ करको स्किम ल्यायौँ अथवा विषयहरू ल्यायौँ भने अब त्यो चेन्ज नहुन्जेलसम्म क्यारी अन हुँदै आउँछ अहिले पनि पछाडिसम्म हो। यही डिफिकल्टीलाई भनौँ यही कठिनाइले चाहिँ हामीले मध्यनजर गरेर अहिले यसपालि चाहिँ महसुल भन्सार महसुल ऐन भनेर ल्याउने भनेर हामीले उसमा पनि भनेको थियौँ। अहिले त्यसको ड्राफ्ट भइसकेको अवस्था छ। त्यसमा दुईवटा छुट्टा छुट्टै हो, भन्सार ऐन एउटा, भन्सार महसुल ऐन अर्को। भन्सार ऐन चाहिँ अहिले हामीले पार्लिमेन्टमा दर्ता गरिसकेका छौँ। मलाई लाग्छ पार्लिमेन्टको उसमा छ नयाँ कम्प्लिटली नयाँ भन्सार ऐन ल्याएको छौँ। अहिले हाम्रो चाहिँ विश्वव्यापी रूपमा आएको चाहिँ भनौँ न उसको प्रविधिगत परिवर्तन लगायतका विषयहरूलाई चाहिँ ग्लोबलाइजेसनको कुराहरू सबैलाई समेटेर चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू सबैलाई समेटेर एउटा भन्सार ऐन नयाँ भन्सार ऐन अहिले उसमा संसदमा दर्ता भएको छ। यो भन्सार महसुल ऐन ठ्याक्कै तपाईँले भनेको विषय चाहिँ यसलाई सरल गर्ने हिसाबले नै अहिले हामीले भन्सार महसुल ऐन ड्राफ्ट गरिरहेको छौँ। मलाई लाग्छ अब यो उसमा यो आर्थिक वर्षभित्रमै हामीले त्यसलाई चाहिँ भन्दा अगाडि नै उसमा संसदमा दर्ता गर्छौँ र संसदबाट त्यो ऐन बनेपछि यसमा सरलीकरण हुन्छ। सबै सर्वसाधारणले पनि सजिलै अब किन भन्दा पुराना आर्थिक ऐन खोज्न कहाँ जाने मान्छेहरूलाई त्यो समस्या हुन्थ्यो। एकदमै ठिक कुरा हो यहाँले। अर्को यो भन्सारसँगै रिलेटेड मलाई चाहिँ लागेको जस्तो एउटै कन्साइनमेन्टमा चाहिँ धेरै वस्तुहरू आयात गर्ने अनि एउटै वस्तुमा चाहिँ धेरैवटा चिजहरू चाहिँ राखेर चाहिँ त्यो नामहरू चाहिँ राखेर चाहिँ आयात गर्ने त्यस्तो खालको अलिक गलत प्रवृत्तिको कारणले गर्दा पनि हामीले जति उठाउनु पर्ने रास हो त्यति नउठेको र त्यो चुइएको भन्ने कुराहरू पनि आछन्। त्यसलाई पनि केही सच्याउनु पर्ने हो कि कस्तो हो? मैले त अघि सुरुवातमै भने किन भन्दा मैले अब एकदम पर्फेक्ट छ भन्दिनँ। पर्फेक्सन हो भने त सुधारको गुन्जाइसै रहँदैन, समस्याहरू छन् हामीले देखा पनि छौँ। विभिन्न ओभरसाइट एजेन्सीहरूले पनि त्यो इङ्गित गर्नुभएको छ, हामीले आफैले अनुगमन गर्दा पनि देखाएको छौँ विभिन्न समयमा। तर पनि के भने अहिले हाम्रो चाहिँ भन्सारको चाहिँ डाटाबेस चाहिँ अनलाइन डाटाबेस यो चाहिँ डिजिटाइज भएको कारणले गर्दा कथन कदाचित आज चाहिँ कहीँ ऊ चाहिँ बाई मिस्टेक यहाँले भने जस्तो त्यो छुट्यो भने पनि भोलि त्यसलाई हामीले समात्न सक्छौँ किन हाम्रो डाटाबेसमा त्यो सबै कुराहरू रहिरहेको हुन्छ। किनभने अहिले पहिलेको जस्तो अवस्था यो भन्सारको सीमा पार गर्दा बित्तिकै अहिले ऊ चाहिँ गयो भन्ने चाहिँ होइन। भन्सारको सीमा पार गरिसकेपछि नि कसैले कहीँ कतैबाट भनौँ उजुरी आयो सूचना आयो के आयो भने हामीले इमिडिएटली हाम्रो भन्सारको ऊ चाहिँ उसमा डाटाबेसमा हेर्छौँ, हेर्दाखेरि के आएको थियो हेर्छौँ, फिजिकल्ली त्यसलाई भेरिफाई गर्छौँ र त्यो छ भने त्यसलाई फेरि हामीले रिएसेस गरेर चाहिँ भुक्तानी गर्छौँ। त्यसको चाहिँ ऊ चाहिँ कानुन बमोजिम दण्ड सजाय जरिमाना पनि हामीले गर्छौँ। अब अर्को प्रश्न गर्छु, पछिल्लो समय चाहिँ यो सङ्घीय सरकार र स्थानीय सरकार बिच अब सबैभन्दा आम सर्वसाधारणलाई छुने यो घर बहाल कर भन्ने यो घर बहाल कर बडो अचम्म भयो। यतापट्टि बहाल कर केन्द्र सरकारमा जम्मा गरियो, उता स्थानीय सरकारमा नगरे नवीकरण हुँदैन, बडा अप्ठ्यारो। अब यो तपाईँहरूले कसरी मिलाउनुहुन्छ यसलाई? यस्तो छ, यसमा हामी एकदमै स्पष्ट छौँ भन्ने लाग्छ। अब यो यहाँनिर हामीले गर्दाखेरि के भने हामी संहिताको अभ्यासको क्रममा छौँ। संहिताको लामो अभ्यास भएका मुलुकहरूमा नि यो चाहिँ बेला बेलामा देखिन्छ। मैले अस्ट्रेलिया पनि देखाएको छु। अस्ट्रेलियाको स्थानीय तहले चाहिँ त्यहाँको फेडरल गभर्मेन्ट प्रति गुनासो गरेको देखिन्छ। त्यो स्वाभाविक हो। हामी कहाँ पनि त्यो चाहिँ छ। एउटा त गुनासोको कुरा छ भने अर्को चाहिँ यहाँले भने जस्तो कतिपय कुरा चाहिँ स्पष्टता हुन बाँकी छ। जस्तो हामीले चाहिँ स्पष्ट रूपमा के हो भने हामीले घर बहालमा बाट हुने आयमा हामीले कर लगाउने कर हो। घर बहाल कर हामीले लगाउँदैनौँ, घर बहालमा हुने आयकर चाहिँ हामीले लगाउने हो। त्यसैले एउटा त्यो, अर्को चाहिँ व्यक्तिको चाहिँ व्यक्तिगत हिसाबले गर्ने चाहिँ स्थानीय तह गर्नु छ। संस्थागत जुन चाहिँ छ संस्थागत चाहिँ सङ्घीय सरकारको चाहिँ क्षेत्रभित्र पर्ने। त्यसैले हामीले चाहिँ के भने घर बहाल भनेर यसज बहालको हिसाबले लिने कर चाहिँ स्थानीय सरकारले लिनुहुन्छ। त्यो चाहिँ कोही व्यक्ति बस्यो भने साधारण परिवारहरू जो बहालमा बस्छन्, फ्ल्याट लिएर एउटा कोठा लिएर छुट्टै दर हुन्छ हुन्छ। र घर बहालबाट जस्तो मैले घर बहालमा लगाएँ भने घर बहालबाट आउने चाहिँ जुन आम्दानी छ आम्दानीको सर्टेन पर्सेन्ट चाहिँ त्यो चाहिँ अब किन भन्दा आयकर भनेको सङ्घीय सरकारको चाहिँ क्षेत्रको विषय त्यो हुनाले त्यसमा चाहिँ छैन धेरै। तर कतिपय ठाउँमा बुझाइमा फरक भएको हुनाले हामी पटक पटक यो हाम्रो खास गरी काठमाडौँ महानगरपालिकासँग पनि त्यो चाहिँ पटक पटक हामी छलफल चलाइरहेका छौँ। त्यसमा हामी क्लियरली के भन्छौँ हामी भन्दा घर बहाल स्थानीय तहको अधिकारको विषय हो। घर बहालबाट
जुन आम्दानी हुन्छ घरबालमा लाग्ने जुन आयकर हुन्छ त्यसको निश्चित हिस्सा चाहिँ सङ्घीय सरकारको किन आयकर चाहिँ सङ्घीय सरकारको हिस्सा हो त्यो हिसाबले कतिपय ठाउँमा चाहिँ त्यो वास्तवमा स्पेस हुनु बाँकी रहेको कारणले गर्दा पब्लिकले दुःख पाइरहनु भएको छ भन्ने त्यो कुरा पनि हामी त्यसमा उठ्छौँ र यसलाई चाहिँ हामी स्थानीय तहसँग अझै बसेर अझ बढी घनीभूत रूपमा छलफल गर्छौँ यसलाई अझै क्लियर गर्न जरुरी छ उहाँहरूलाई चाहिँ स्पष्ट हुन्छ होइन एक त अब यो घरबालको चाहिँ त्यति धेरै घरबालबाट हाम्रो उठाएको छैन जुन हाम्रो हाउस होल्डको सङ्ख्या छ जुन घरको सङ्ख्या छ त्यो तुलनामा समग्रमा स्थानीय तह भए पनि आखिर राज्य त एउटै हो नि स्थानीय तहमा उठे पनि राज्यमै खर्च हुने हो सङ्घमा उठे पनि राज्यमै खर्च हुने तर पनि के सिद्धान्त त अथवा हाम्रो कानुन त जसले उठाउनु पर्ने उसले उठाउनु भन्ने मात्रै हो त्यो जस्तो हाम्रो अब पोर्टल चाहिँ अब स्टक मार्केटसँग पनि बढी रिलेटेड रहन्छ पछिल्लो समय सेयर बजारसँग केन्द्रित रहेको एउटा कर सम्बन्धी समस्या छ त्यसमा चाहिँ दफा 29मा चाहिँ कर बुझाउन भनेको छ अब जस्तो जसमा चाहिँ अब यो 5% वा 7.5% कर बुझाउनुहोस् भनेर भनेको छ त्यसलाई अझै तपाईँ थप स्पष्ट पारिदिनुहोस् न त्यो के भनेको कस्तो हो अब धेरै इन्भेस्टरहरूले राष्ट्र सचिवकै मुखबाट सुन्नुभयो भने उहाँलाई अझै क्लियर होला भनेर नि यसमा पनि म एकदम क्लियर छ अब हिसाबले अब यो चाहिँ अहिले अदालतको विषय भयो हुनाले अब यो चाहिँ अदालतको विषयमा चाहिँ अब मैले धेरै गर्न उपयुक्त पनि हुन्न होला अब तर हाम्रो आफ्नै एउटा सोच त्यो हाम्रो के दुईवटा हिसाबले हामीले ल्याएको थियो चाहिँ स्किम किन ल्याएको भन्ने तपाईँले भन्न खोजेको भने मैले स्पष्ट भन्दिनँ त्यसमा हामीले दुईवटा कारणले ल्यायौँ एउटा त लामो समयदेखि हाम्रो संवैधानिक निकाय जुन छ महालेखा परीक्षकको विभाग जसले अडिट गर्ने उसले संवैधानिक अथोरिटी उसले प्राप्त गरेको छ उसले तिमीहरूले गलत गर्यो है यो चाहिँ गरेनौ भनेर उसले निरन्तर रूपमा बेरुजी निकालेको छ त्यो बेरुजी पनि कुनै नियमित गर्ने बेरुजी भनेको छ नि उसले असल उपर गर्ने बेरुजी नै भनेको छ र असल उपर नै गर्ने नै बेरुजी भनेर उसले भनिसकेपछि हामीले या त असल उपर गर्नुपर्छ या चाहिँ यो चाहिँ यो उसमा हाम्रो भनौँ त्यसलाई असल उपर गर्ने सरकारी ऊ चाहिँ बाँकी छ र असल गर भनेर हामीले ऊ चाहिँ आम्दानी गर्नुपर्ने छ एउटा कारण चाहिँ त्यो दोस्रो कारण चाहिँ के भने अब यो अब त्यहाँनिर भनौँ त्यो हामीले विभिन्न समयमा हाम्रो एक्सपर्टहरूसँग पनि हामी छलफल गऱ्यौँ त्यसले यो ऊ चाहिँ जस्तो इन्कमको चाहिँ सर्टेन पर्सेन्ट चाहिँ उसले होल्ड गरुन्जेलसम्म नलाग्ने तर जुन बेला त्यो मेटेरियलाइज गर्छ त्यो गर्दाखेरि लाग्छ भन्ने हामीलाई चाहिँ एउटा खालको इनपुट पनि आएको सन्दर्भमा हामीले छलफल गऱ्यौँ हामीले यसै मनमोजी हिसाबले हामीले गरे पनि होइन त्यसले अब यो यत्तिकै सधैँभरि बेरुजीको रूपमा अब त एउटा टुङ्गोमा लाग्छ नि त अदालतमा गयो अदालतले चाहिँ विभिन्न ऊ चाहिँ विज्ञहरूसँग अरूसँग पनि अदालतको हामीसँग पनि तिमीले किन गर्यो भनेर सोध्नुहुन्छ त्यसै गरी अब ऊ चाहिँ सेयरको कारोबार गर्नेहरूसँग पनि सोध्छ यसमा कुनै भनौँ न कुनै व्यवसायप्रति लक्षित कुनै प्रति लक्षित नभएर यो त एउटा भनौँ न लामो समयदेखि यत्तिकै भनौँ न अनसेटल्ड रहन हुँदैन भन्ने हिसाबले हामीले ल्यायौँ मलाई लाग्छ यो चाहिँ सेटल हुन्छ होला अब यसमा यो बाहेक योभन्दा अदालतको विचाराधीन रहेको विषयलाई मैले धेरै प्रभाव पार्ने हिसाबले केही बोल्नु हुँदैन भन्ने लाग्छ ओके अब नर्मल सेयर बजारका लगानीकर्ताहरूले जुन क्यापिटल गेन ट्याक्स भनेर जुन तिर्छन् त्यो त ब्याङ्कको एफडीको विषय भयो 5% र 7.5% त्यो पछिल्लो समय लगानीकर्ताहरूले आन्दोलन पनि गरे र यता अर्थ मन्त्रालयले क्लियर पनि गर्यो त्यो खास के भन्न खोजेको त्यो चाहिँ कि अब तिर्नु भनेको कि अब फेरि त्यो लेखाङ्कन गर्नु भनेको कि विवरण बुझाउनु भनेको कि कस्तो हो त्यो चाहिँ अनि त्यसमा यस्तो हो त्यसमा एकदम क्लियरली के हो भने यदि तपाईँले चाहिँ भनौँ न एउटा व्यावसायिक हिसाबले होइन आफ्नो एउटा प्राइभेट एउटा इन्डिभिजुअलको हिसाबले तपाईँले कारोबार गर्नुभयो भने त्यसमा केही समस्या भएन व्यावसायिक रूपमा एकजना व्यक्तिले अरबौँ गर्नु छ कारोबार गर्नु छ भने काहीँ न काहीँ त त्यसको केही हिस्सा त राज्यलाई कन्ट्रिब्युट गर्नु पर्यो त्यति मात्रै यसमा एज सिम्पल एज दिस होइन यसमा चाहिँ जस्तो सानोतिनो कारोबार गर्ने जस्तो चाहिँ व्यावसायिक हिसाबमा नभएर जसले मैले त्यही नै व्यवसाय बनाएर त्यसैलाई नै व्यवसाय मेरो प्रोफेसन नै त्यही हो त्यही नै भनेर मैले चाहिँ भनौँ साइनबोर्ड राखेर त्यसैमा मात्रै मैले गरिरहेको छु भने जस्तो मैले पनि जस्तो यहाँले पनि सेयरको कारोबार गर्न सक्नुहुन्छ अहिले त अनलाइन उसमा छ बेलुका गर्नुहुन्छ इन्डिभिजुअली त्यसो गर्ने हो त्यो त ऊ चाहिँ होइन तर यदि अरबौँ हामीले गर्छौँ भने व्यावसायिक रूपमा जस्तो घोषणा गर्नुभयो यहाँले भने अब मैले मेरो व्यावसायिक ऊ चाहिँ होइन भनेर मैले व्यावसायिक रूपमा गरेको छैन भन्यो भने तर स्टिल त्यो पनि अब विचाराधीन भयो हुनाले यसमा हामी धेरै चाहिँ गर्न उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्दैन किन यो अदालतबाट एउटा निर्गोल आउला आइसकेपछि हाम्रो सोच के हो भन्ने मात्रै मैले थोरै राखेँ तर पनि अब यसलाई अदालतबाट सब्सिडिज भएको विषयलाई यसमा धेरै विषयहरू भनौँ धेरै राख्न उपयुक्त हुनु होला तर हाम्रो ऊ चाहिँ उद्देश्य त्यो हो किनभने 200, 400, 1000, 2000 भने त्यो अनुसार म आफैले एउटा पर्सनल हिसाबले मैले गरेँ भने त्यसमा केही भएन तर व्यवसाय नै मेरो त्यही हो भनेर मैले जब डिक्लेयर गर्छु भने
त्यो अब डिक्लेयर गर्नु नगर्नु त हाम्रो अब त्यो उसको विषय भयो। त्यसमा ठ्याक्कै सीमा यहाँले इङ्गित गर्न खोजेको हामीले सीमा चाहिँ भनेको छैन। यदि म व्यावसायिक रूपमा हो कि होइन त्यसको बर्डन चाहिँ आफैले इन्डिभिजुअलले गर्नु पर्यो। म व्यावसायिक रूपमा कारोबार गरिरहेको छु, म ट्याक्स तिर्न तयार छु भनेर आउनुभयो भने ट्याक्स त आउनु भएन भने त्यसमा त हामीले गरेका छैनौँ। व्यावसायिक त्यसमा स्पष्ट रूपमै भनेको छ नि, भाषामै त्यही भनेको छ। व्यावसायिक कारोबार गरेको उसमा भनेको छ। मलाई लाग्छ हामी पटक छलफल पनि गऱ्यौँ, गरेर स्पष्ट पनि त्यो गरेको छ। त्यसमा त्यो तिनीहरूले खालि के कुरा के हो भने क्लियरली यदि मैले केही आम्दानी गर्छु व्यावसायिक रूपमा गर्छु भने त्यो त मेरो दायित्व पनि एउटा नागरिकको हिसाबले पनि दायित्व हो। कुनै व्यवसाय गर्छु भने भनौँ न त्यो स्वाभाविकले त्यो हो जस्तो लाग्छ। जसरी हामीले भनौँ आम्दानी गर्छौँ तलबबाट उसले गर्छौँ, हामीले सोर्समै कटाउँछौँ भने त्यो हाम्रो दायित्व पनि होइन। हामीले त्यसमा आम्दानी गरेको चाहिँ त्यो हिसाबले हेर्छौँ हामीले। पक्का पनि अब लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यौँ। फेरि पनि एकपटक हामी पछिल्लो समय जुन बजारमा चाहिँ राज्य बडो अप्ठ्यारो स्थितिमा छ, मुलुक चाहिँ आर्थिक यो स्रोत जुटाउनलाई चाहिँ कठिन स्थितिमा छ, यसले गरी विपक्षी पार्टीको र यसै गरी विभिन्न कार्यक्रमहरूमा जुन फोरमहरूमा जुन किसिमले चाहिँ आवाजहरू चाहिँ आइराखेका छन्, त्यो हिसाबले भन्दाखेरि अहिले पनि अर्थ मन्त्रालय ढुक्क अवस्थामा छ भनेर एकपल्ट राष्ट्र सचिवको मुखबाटै सर्वसाधारण यहाँले भने ढुक्क छ भनेर सोध्नु। यहाँले भने जस्तै विभिन्न मान्छेले कतिपय मान्छेले राष्ट्र सचिव अहिले यो रासन घटिरहेको छ, यसो इकोनोमिक चाहिँ एक्टिभिटी पनि कम भएको छ, किन हाँसेर हिँड्छस् भन्छन् कि। त राष्ट्र सचिव न्याउरो अनुहार ल्याएर हुनुपर्ने भने म किन स्माइल गर्छु भने मैले चाहिँ आई वान्ट टु बिल्ड डिस्पाइट अल द च्यालेन्जेस, आई वान्ट टु बिल्ड फ्रम द पोजिटिभ फ्याक्ट्स। त्यसबाट जे पोजिटिभ कुराहरू छन्, जे चाहिँ ब्लेसिङ्स छन् त्यसबाट चाहिँ गर्ने। मैले त त्यो भनौँ न ह्याङ्कर अफ्टर गरेर म एकदमै त्यसमा चाहिँ सबै नकारात्मक केही कुराहरू गर्दै गएर त केही हुनेवाला छैन। एउटा कुरा थियो। अर्को के भने अब हाम्रो चुनौती अहिले भनेको मुख्यतया चाहिँ हरेक हिसाबबाट हेर्नु जरुरी छ। एउटा हामीले हेर्दाखेरि राजस्व मात्रैको चुनौती होइन। अहिलेको समस्या भनेको आर्थिक गतिविधि क्रियाशील अलिक कम भनौँ, क्रियाशील हुन नसक्नु। आर्थिक गतिविधि क्रियाशील भइसकेपछि, अर्थतन्त्र चलायमान भइसकेपछि स्वतः राजस्व पनि बढ्दै जान्छ। के सिस्टम छ सिस्टमले। त्यसैले अहिले हामीले हेर्ने भनेको चाहिँ एउटा चाहिँ स्रोत उसको कुरा पनि हो। अर्को चाहिँ लगानीमा पनि समस्या छ कि हाम्रो। लगानी जस्तो लगानीबाट त केही रिटर्न आउनु पऱ्यो नि त। लगानीबाट त अर्थतन्त्र चलायमान हुनु पऱ्यो नि। हामीले 10 करोड लगानी गर्नुभन्दा त्यसबाट रिटर्न त्यो चलायमान हुनु पऱ्यो नि त। यही त कुरा भइरहेको छ बजारमा। खास कुरा के भन्छ, इन्भेस्टमेन्टको लागि लगानीकर्ताहरूमा कन्फिडेन्ट देखिएको छैन, उनीहरूको मनोबल खस्किएको छ, इकोनोमिक एक्टिभिटी अगाडि नबढिकन राजस्व बढी उठ्ने स्थिति भएन। यसले गर्दाखेरि चाहिँ त्यो इकोनोमिक एक्टिभिटी बढाउनु नै मुख्य चुनौती भयो नि त। त्यसमा चाहिँ के हुन्छ भने यो कन्फिडेन्स बढाउने कुराहरू चाहिँ जस्तो कतिपय चाहिँ भनौँ न कुनै पोलिसीको हिसाबले समस्या परेको छ, नीतिगत समस्या परेको छ, अरू समस्या छ परेको छ भने त्यो फुकाउँदै जानुपर्ने हुन्छ। तर पनि कि एउटा चाहिँ भनौँ न हामी एकदमै समस्या किनभने बाढीमा पनि शक्ति हुन्छ कि बोलीमा पनि शक्ति हुन्छ। हामी खतमै छौँ, खतम हुँदै गयो, खतमै हुँदैछ भन्दै गयो भने मलाई लाग्छ त्यो बाढीमा पनि केही शक्ति छ। त्यसमाले त्यो हिसाबले हामी जान हुँदैन भन्छौँ, जुन चाहिँ नेगेटिभ हिसाबले। हामी सक्छौँ, हामी चाहिँ गर्नुपर्छ, हामी अगाडि बढ्छौँ, त्यो हिसाबले चाहिँ एउटा पोजिटिभ भाइब जाने हिसाबले आम जनमानसमा गयो भने मलाई त्यसले अहिले त मैले अघि नै भने नि एक खालको चाहिँ बुवा आमाहरू वृद्ध बुवा आमाहरूले पनि हामीले पनि पाउँछौँ त बाबु, अहिले सरकारले काट्दैन, काट्छ अरे भने सुने हामीले भन्यो। त्यो खालको उसबाट हामी कहीँ पुग्दैन। त्यसमा हामीले अहिले गर्ने भनेको के भने किनभने अर्थतन्त्र चलायमान गर्नलाई एउटा हामी अर्थशास्त्रमा एग्रिगेट डिमान्ड भन्छौँ। एग्रिगेट डिमान्डलाई चाहिँ बढाउनलाई के गर्नुपर्छ त्यो हिसाबले हामी जानु पऱ्यो अहिलेको उसमा चाहिँ। दोस्रो चाहिँ अलिकति अघि तपाईँले चुरमा गर्नुभएको थियो, हामीले के स्वीकार गर्नुपर्छ भने इन्फ्लेसन चाहिँ हामीले अपेक्षा गरे भन्दा अलिकति बढी नै हो, त्यो स्वीकार गर्नुपर्छ। त्यो हामी कहाँ मात्रै होइन कि तपाईँ यहाँले हेर्नु भने संसारभर छ। तर संसारभर छ त्यसैले हामी कहाँ हुनुपर्छ, हामी कहाँ भएको ठिकै छ भन्ने होइन। हामीले यसलाई चाहिँ एउटा सीमाभित्र राख्नलाई इन्फ्लेसनलाई कम गर्न त हामीले एक्लैले हाम्रो मुलुकले मात्रै गरेर पनि हुँदैन। बाह्य कुराहरूले पनि इन्फ्लेसनलाई बढी, किनभने इम्पोर्ट बेस इकोनोमी भएकोले गर्दा हामीलाई त अब पेट्रोलियम पदार्थको आयात सबैभन्दा बढी छ, त्यसको रेटको तलमाथिले पनि इन्फ्लेसनलाई त हिट गरिहाल्छ नि होइन। इन्फ्लेसनको बास्केटभित्र रहेका प्रडक्टहरू जुन प्रडक्टहरू छ त्यो प्रडक्टहरू त कति बाह्य क्षेत्रबाट आउने छन्, त्यसले पनि त हिट गर्छ नि। त्यसमा पनि फेरि के भने इन्फ्लेसनको साथसाथै ग्रोथ पनि भयो, आर्थिक वृद्धि पनि भयो भने त्यो चाहिँ होइन। तर अहिले हाम्रो अवस्था चाहिँ के भने इन्फ्लेसन चाहिँ हामीले अपेक्षा गरेर भन्दा केही बढी छ, ग्रोथ चाहिँ केही कम छ। तर पनि ग्रोथको हिसाबले हामीले गऱ्यो भने हामी भनौँ गत वर्ष एकदम कम भएको अवस्थामा यहाँले हेर्नु अस्ति एसियन डेभलपमेन्ट ब्याङ्कले पनि उनीहरूले निकाले अहिले भनौँ न अलिकति उत्साहजनकै देखाएको छ उनीहरूले पनि ग्रोथ, किन उनीहरूले सामान्यतया
ग्रोथ चाहिँ हामीले अनुमान गरे भन्दा कम निकाल्थ्यो पहिला अहिले पनि त्यही हो भनौँ विश्व बैंकले पनि केही ऊ चाहिँ भनौँ न उसले प्रोजेक्सन गरेको छ त्यसैले हामी चाहिँ एकदम निराश हुनुपर्ने अवस्थामा चाहिँ छैनौँ तर के भने हामीले दीर्घकालसम्मको लागि चाहिँ हामी जुन ट्रान्ज्याक्सन बेस्ड इकोनोमीमा आधारित छौँ हामी प्रोडक्सन बेस्ड इकोनोमीमा जानलाई हामीले पोलिसी रिफर्म पनि गर्नुपर्ने हुन्छ हामीले गर्ने लगानीमा पनि सुधार गर्दै जानुपर्ने हुन्छ हामी चाहिँ के भयो भने काम यो एक खालको जबरजस्ती के आयो भने रातारात धनी बन्ने एकदमै भनौँ सानो लगानीबाट तुरुन्तै धेरै ऊ चाहिँ गर्ने जस्तो घर जग्गाको भनौँ न घर जग्गाको अहिले भने एउटै जग्गा चाहिँ भनौँ पास जग्गा ऊ चाहिँ रेजिस्ट्रेसन पास हुनुभन्दा अगाडि 3-4 पटक चाहिँ ट्रान्ज्याक्सन हुन्छ कारोबार हुन्छ र त्यसको चाहिँ भनौँ न भेल्यु जसरी बढ्छ त्यो हुन्छ त्यसरी चाहिँ भनौँ न यो अनप्रोडक्टिभ हिसाबले म्यानिपुलेटिभ हिसाबले चाहिँ इकोनोमिक एक्सपान्सन अर्थात् आर्थिक जुन विस्तार छ त्यो दिगो हुँदैन दिगो हुनलाई चाहिँ हाम्रो के भने हाम्रो प्रोडक्सन बेस्ड हाम्रो जुन क्षेत्रमा चाहिँ हाम्रो चाहिँ कम्पिटिटिभ एडभान्टेज छ जुन क्षेत्रमा हाम्रो कम्पिटिटिभ एडभान्टेज छ कतिपय कुरामा छैन हामीले चाहेर पनि सक्दैनौँ जस्तो भारतसँग हामीले कतिपय वस्तुमा हामीले ऊ चाहिँ प्रतिस्पर्धा गर्न सक्दैनौँ ठुलो उहाँहरूको मार्केट आफ्नै मार्केट छ उहाँहरूको चाहिँ लेबर ऊ चाहिँ सस्तो छ उहाँहरूको चाहिँ ऊ चाहिँ प्रोडक्सन कस्ट सस्तो छ स्केल अफ प्रोडक्सन एकदमै ठुलो छ त्यो कारणले जुन कुरामा चाहिँ हामीले भनौँ न केन्द्रित गर्नुपर्ने हो त्यो कुरामा गर्नुपर्यो र हामीले खास गरी अहिले मैले भन्न खोजेको कुरा के भने हामी राजस्व परिचालनको एउटा समस्या हो त्यसको साथसाथै अहिले जस्तो यहाँले हेर्नु भने इकोनोमीमा हाम्रो जिडिपीको साइजभन्दा धेरै नै बढी हाम्रो डिपोजिट छ हाम्रो जिडिपीको हाराहारीमा चाहिँ हाम्रो कर्जा गएको छ तर त्यो कर्जा गएको छ तर त्यो त्यसले चाहिँ यतापट्टि हाम्रो जिडिपी ग्रोथमा चाहिँ फेरि प्लस गरेको छ हो त्यहाँनिर हामीले के गर्ने भने जिडिपीमा गरेन भने मतलब त्यो जमेर बस्यो सपोर्ट गरेन त्यसले चाहिँ परिचालन हुन सकेन के कारणले हुन सकेन त्यो पनि खोजी गर्नुपर्छ किनभने हामीले चाहिँ खालि हामी बढी ब्याज दरको उसमा बढी केन्द्रित भयौँ ब्याज दर भन्यौँ ब्याज दर गरिसकेपछि डिमान्ड भएन भन्नु चाहिँ आएन जस्तो अहिले ब्याङ्कमा यहाँले हेर्नुभयो भने ब्याङ्कले चाहिँ भनौँ न उसले लोन दिन सक्ने फन्ड चाहिँ पर्याप्त छ अहिले हाम्रो लिक्विडिटीको समस्या पनि होइन तरलताको समस्या पनि होइन त्यसैले हामी सबैले यो चाहिँ के भन्दा यो एक क्षेत्रले अर्को क्षेत्रलाई दोषारोपण गर्ने त्यो गर्ने भन्दा पनि हामी हरेक फ्रन्टबाट हामी चाहिँ जस्तो वैदेशिक सहायताको हिसाबले पनि हामी एकदमै कमजोर छौँ हाम्रो परिचालन एकदम कम छ त्यसको लागि चाहिँ नेपाल सरकारका विभिन्न चाहिँ मन्त्रालयहरू नेपाल सरकार अन्तर्गत विभिन्न आयोजनाहरू उहाँहरूले वैदेशिक सहायता अन्तर्गतका आयोजनामा खर्च बढाइदिनु पर्यो त्यो बढाइदिनु भयो भने मात्रै न उसमा हाम्रो अर्थतन्त्र चलायमान हुन्छ तिनीहरूले त्यसै गरी चाहिँ हामी भनौँ न निजी क्षेत्रले पनि एउटा व्यावसायिक बात उसमै भनौँ न आत्मबल छ त्यसलाई चाहिँ भनौँ हामी खत्तम हुन्छौँ भन्यो भने त नयाँ भनौँ ठुल्ठुला व्यवसायीहरूले हामी खत्तम हुन्छौँ भन्यो भने त सानो व्यवसाय कसरी आउँछन् त त्यो पनि गर्नु भएन नि त र सरकारले पनि एकदम खुला दिलले किन भन्दा उद्योग व्यवसाय भनेको कुनै व्यक्तिको हुनसक्छ तर समग्रमा त्यसले राज्यलाई प्रभाव पार्ने हो हुनाले एकदमै साँग्रो हिसाबले यो त प्राइभेटको व्यवसाय हो यसमा हामीले किन मतलब गर्ने भन्ने हुँदै होइन प्राइभेट ओनरसिप होला तर त्यसको चाहिँ भनौँ न ओभरअल प्रभाव त नेसनल इकोनोमीमा पर्छ नि त त्यसले एकदम उदात्त विचार राखेर सरकारले पनि त्यसमा चाहिँ सुधारका अगाडि बढाउनुपर्छ मलाई लाग्छ केही सुधारका उहरू अगाडि बढाए पनि छौँ तर पनि के हो भने त्यो नकारात्मक हिसाबले हामी कहीँ पनि पुग्दैनौँ धेरै नकारात्मक हिसाबले मलाई लाग्छ केही कुरा अब यो फेरि के भने छलफल गर्नु आफ्ना विषयहरू राख्नु त्यसलाई नकारात्मक भन्दिनँ मैले अघि नै यहाँलाई भने हाम्रो जुन डेलिभरेटिभ चाहिँ डेमोक्रेसी छ नि हामीले आफ्ना कुराहरू राख्ने त्यसको चाहिँ प्रतिवाद गर्ने त्यसमा यो किन भएन भन्ने त्यो भयो भने न चाहिँ परिमार्जन हुनसक्छ त्यसले मलाई लाग्छ ती सबै पक्ष चाहिँ हामी राजस्वको उसबाट पनि हामी खर्चको हिसाबले पनि हामीले प्रायोरिटाइज गर्न सकेनौँ कि हामीले गरेको खर्चबाट चाहिँ भनौँ न त्यसमा रेट अफ रिटर्न नभएकोमा पनि खर्च गऱ्यौँ कि त्यो कुरा पनि हेर्नु पऱ्यो भनौँ न हामीले चाहिँ आयोजनाहरूको प्राथमिकीकरण गर्ने सन्दर्भमा पनि हामीले चाहिँ आयोजनाहरूमा विनियोजन गर्ने सन्दर्भमा पनि किनभने एउटा फ्रन्टबाट मात्रै होइन कि मल्टिप्रङ्ड फ्रन्टबाट चाहिँ हामीले चाहिँ हाम्रो रणनीतिहरू अगाडि बढाउनुपर्छ राजस्व परिचालन पनि बढाउनुपर्छ आर्थिक गतिविधि चाहिँ प्रवर्धन गर्नुपर्छ यो वैदेशिक सहायता प्रवर्धन गर्नुपर्छ र चाहिँ मैले गर्नुभयो धेरै जसो मान्छेहरूले यो सरकारले चाहिँ ऋण के अरे ऋण काटेर घिउ खाइरहेछ भन्ने जस्तो आन्तरिक सुरुदेखि त्यो कुरा पनि मैले यहाँलाई यो अवसरमा स्पष्ट पार्न चाहन्छु 4वटा कारणले हामीले आन्तरिक ऋण अहिले सुरुमा लिएको पहिलो कारण के भने गत वर्ष यहाँहरूलाई थाहा छ हाम्रो ट्रेजरी माइनस हामीले विरासत लिएर आयौँ भनौँ 1 खरबभन्दा बढी 1,79 अरब जतिको हाम्रो ट्रेजरी विरासतमा थियो त्यो कारणले हामीले पहिलो कारण चाहिँ त्यो दोस्रो कारण के हो भने एउटा गुड डेप्ट म्यानेजरको के हो भन्दाखेरि डेप्ट चाहिँ कस्ट छ नि जुन म्यानेजमेन्टको कस्ट चाहिँ त्यो रिड्युस गर्नुपर्छ त्यो हिसाबले दोस्रोमा के त्यो भयो अहिले हाम्रो पर्याप्त मात्रामा तरलता छ यसले चाहिँ निजी क्षेत्रको लगानीमा केही पनि फरक पार्दैन निजी क्षेत्रमा जाने कर्जामा केही पनि फरक पार्दैन यो अवस्थामा हामीले चाहिँ राज्यले लोन लिने त्यो कारणले हामीले
र त्यो अवस्थामा चाहिँ हामीले लिँदाखेरि चाहिँ हाम्रो कस्ट पनि कम हुन्छ। त्यो राज्यको कस्ट पनि कम हुने भनेको हामी सबैको कस्ट कम हुने। दोस्रो चाहिँ त्यो हो। तेस्रो चाहिँ हामीले अब यो अब भनौँ न अहिले खर्चको उहरू बढ्दैछ अहिले भनौँ यो चाडबाडको समयपछि अब चाहिँ क्रमशः साउन भदौमा चाहिँ हाम्रो खर्च कम हुन्छ स्वाभाविक, किन पूर्व तयारीका कुराहरू हुन्छन्। अब खर्च बढ्दै जान्छ, खर्च बढ्दै जाने भएपछि त्यसको लागि पनि हामीले चाहिँ लिँदै जानुपर्ने हुन्छ। त्यो भयो। चौथो चाहिँ अब धेरै लिक्विडिटी ओभर एक्सेस लिक्विडिटी भयो भने चाहिँ हामीले मपअप गर्नुपर्ने अवस्था आउँछ भने त्यसले चाहिँ गभर्मेन्टलाई पनि बढी चाहिँ कस्ट इन्कर गर्छ होइन। त्यो राम्रो कुरा पनि होइन। त्यसैले यी 4-5वटा कुराले हामीले गर्न खोजेको यसमा चाहिँ त्यो ऋण काटेर घिउ खाने भन्ने त्यो जुन न्यारेटिभ छ नि, र सरकारले फेरि तलब पनि दिन नसकेका कारणले सुरुमै ऋण लियो भनेर त्यो यो सर्वथा गलत। यसलाई चाहिँ भने यो विषयलाई चाहिँ यसरी पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने यो आन्तरिक ऋण लिएको हामीले कस्ट कम गरेको, जस्तो अहिले हामीले जुन बेलामा चाहिँ मार्केटमा चाहिँ लिक्विडिटी सहज छ, इन्ट्रेस्ट रेट कम छ, स्वाभाविकले त्यो लङ टर्म हामीले उसले कम गर्छौँ। लास्ट इयर त्योभन्दा अगाडिको बेलामा हाम्रो त्यो थिएन। त्यसमा यी 4-5वटा कुराले हामीले गऱ्यौँ भन्ने लाग्छ। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि भनौँ चाहिँ नेपाल सरकारको तर्फबाट, अर्थ मन्त्रालयको तर्फबाट आफ्नो विचारहरू राख्नु अवसर दिनुभयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हवाला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस्ड टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।